सरकारले दुई विवादित अध्यादेश फिर्ता लिए पनि त्यसबाट उत्पन्न गरेका नयाँ राजनीतिक तरंग जारी छन्। अध्यादेश प्रकरणले उत्पन्न गरेको एउटा तरंग हो समाजवादी पार्टी फुटाउने नाममा एक सांसदलाई लकडाउनकै बीच रातारात महोत्तरीबाट अपहरण शैलीमा काठमाडौँ ल्याइएको घटना, जसमा बालवाला सांसद, पूर्व मन्त्री र नेपाल प्रहरीका पूर्व प्रमुख मुछेका छन्। तिनीहरूमाथि छानबिन वा कारवाही हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेको छ। अपहरणमा परेका भनिएका सांसद सुरेन्द्र यादवले सार्वजनिक रूपमा आफ्नो इच्छा विपरीत काठमाडौँ ल्याइएको भने पनि उजुरी दिएका छैनन्। तर यस प्रकरणमा पूर्व मन्त्री महेश बस्नेत, बहालवाला सांसद किसान श्रेष्ठ, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल र शङ्कास्पद पृष्ठभूमि भएका अर्का एक व्यक्ति संलग्न भएको पुष्टि भइसकेको छ। विपक्षी सहित नेकपाकै धेरै नेताले यसलाई अपहरणको संज्ञा दिएर यसमा संलग्नमाथि छानबिन र कारवाहीको माग गरिरहेका छन्। हुन पनि मुलुकी अपराध संहिताको दफा 211 उपदफा 2 क अनुसार कुनै व्यक्तिलाई बल प्रयोग गरी वा धाक धम्की दिएर छलकपट गरेर डरतरास वा जोर जुलुसमा पारी नियन्त्रणमा लिई एक ठाउँबाट अर्को ठाउँमा लिएमा वा जान बाध्य पारेमा अपहरण हुने उल्लेख छ। अपहरण फौजदारी प्रकृतिको अपराध हो। यस्तो गम्भीर आरोप सार्वजनिक पदाधिकारी माथि नै लागेपछि राज्यले तत्काल सम्बोधन गरी तथस्थ छानबिन गर्नुपर्ने पूर्व प्रशासक बताउँछन्। राष्ट्रको अत्यन्त संवेदनशील पात्रहरूको पनि परोक्ष अपरोक्ष रूपमा संलग्नता छ भनेर बाहिर आएका विषयहरूले विवादलाई अझ बढी चाहिँ माथि लगायो। यस्तो अवस्थामा यस कुराको सत्य तथ्य कुरा के हो? सत्य तथ्य कुराहरूको चाहिँ मलाई लाग्छ मेरो विचारमा सरकार स्वयंले नै अगुवाई गरेर निष्पक्ष एउटा छानबिन समिति बनाउनु अथवा आयोग गठन गरेर सत्य तथ्य कुरा बाहिर लिएर आउनु पर्यो। अझ सेवानिवृत्त भएको 100 दिन पनि नपुग्दै प्रहरी नेतृत्व सम्हालेको व्यक्ति कुनै नेता वा दलको स्वार्थमा यो हदसम्म प्रयोग हुनुले प्रहरी संगठनकै विश्वसनीयतामा प्रश्न उठाउन सक्ने पूर्व प्रहरी अधिकारी बताउँछन्। मुलुकी अपराध संहिता 2074 परिच्छेद 17 211 नम्बर दफा यसमा आकर्षित हुन्छ। यो चाहिँ नेपाल प्रहरीले यसलाई अनुसन्धान गर्नुपर्छ। यही केस यहाँलाई म एउटा भन्न चाहन्छु, यही केस यदि सामान्य जनताको सामान्य नागरिकको भावे अहिले अनुसन्धान भइसक्थ्यो है, तर यो अहिलेसम्म यत्रो केसहरू आइसक्यो, अहिलेसम्म पनि यसको केही अनुसन्धान भएको छैन। मलाई लाग्छ आज शनिबार, मलाई लाग्छ भोलि यसको चाहिँ पीडित पक्षले डेफिनेटली मैले न्याय पाऊँ भनेर प्रहरी अनुसन्धान गर्ने अधिकारी उसमा चाहिँ उसले चाहिँ पक्कै पनि एफआईआर लज गर्नुहुन्छ होला, र त्यसपछि मलाई विश्वास छ नेपाल प्रहरीले यसको अनुसन्धान सुरु गर्छ। हुन त सांसद अपहरण होटेलमा थुन्ने राजनीतिक स्वार्थका लागि बन्धक बनाउने यो पहिलो घटना होइन, तर राजनीति र उच्च तहमा पहुँच भएका व्यक्ति जस्तोसुकै अपराधमा संलग्न भए पनि छुट पाउने विगतले झन अपराध बढेकाले पनि यस प्रकरणलाई विश्वसनीय संयन्त्रबाट छानबिन नगरी त्यसै सामसुम पार्न नहुने आवाज यति बेला उठेको छ। राजनीतिक दलहरू नेतृत्वहरू संलग्न भएको कुराहरू चाहिँ यो मुलुकमा त्यो चाहिँ अछुतो रूपमा त्यो दण्डनीय त अपराधै रहेन भन्ने किसिमको मान्यता विकसित जुन किसिमको भयो त्यही घटनाको परिणतिको रूपमा मैले यसलाई एउटा हेरेको छु। एउटा कुरा, सरकारको कुनै न कुनै किसिमको संलग्नता भएको आशंका रहेको अवस्थामा सरकार स्वयंले घटनाको विषयमा केही बोल्यो भनेदेखि मान्छेहरूले त्यसलाई विश्वास गर्ने अवस्था छैन। हुन त सांसद यादवसँगै उनका केही आफन्त, सहयोगी र प्रदेश सांसदको टोली समेत सँगै आएको छ। यति ठुलो समूहलाई 4 टोलीले कसरी अपहरण गर्न सक्छ भन्ने तर्क आरोपितको छ। तर प्रधानमन्त्रीलाई समेत विवादमा तानेको यस प्रकरणको स्वतन्त्र छानबिन नगर्ने हो भने शक्तिको आडमा जे गर्दा पनि हुन्छ भन्ने गलत मान्यता स्थापित हुनेछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।